अब यो संसदलाई विघटन गरेर म फ्रेश म्यान्डेटमा जान्छु भन्नका लागि त संसदमा 2/3 नेपाली जनताको बहुमत मैले प्राप्त गरेको छु भनेदेखि त्यो मैले संसद विघटनको सिफारिस गर्ने लोकतान्त्रिक संसदीय पद्धतिको नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको सम्मान हो। यो नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको प्रतिकूल हो भन्ने कुरा तपाईलाई लाग्यो भने तपाई निर्वाचनमा जानुस् न, उसलाई पराजित गरिहाल्छन् नि जनताले। होइन भने प्रधानमन्त्रीलाई तपाई काम गर्न पनि नदिने र तपाई संसदीय दलको बैठक बोलाएर हटाउनुस् न, संसदीय दलको बैठक पनि नबोलाउने, अनि त्यही संसदीय दलको बैठकले म प्रधानमन्त्री हुने, अनि तपाई पार्टीको बैठक बोलाएर संसदीय दलको नेता हट्छ र? प्रचण्ड माधव नेपालको समेत मतले आज संसद विघटन गर्यो हो, किनभने उहाँहरूले पनि मलाई संसदीय दलको नेता बनाउनु भयो। कहिले हटाउनु भयो मलाई? त्यसमा फेरि अर्को एकचोटि राजनीतिक सरगर्मी निकै तातेको छ। प्रधानमन्त्रीले संसद विघटनका लागि सिफारिस गरेसँगै निकै गरमाएको छ। मौसम चिसो छ तर राजनीति तातेको छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, राजनीतिक विश्लेषक समेत, यहाँलाई हार्दिक स्वागत छ विष्णु सर। हजुर धन्यवाद। अब पहिला पनि कुरा त भयो, हाम्रा विभिन्न विकल्पहरू के हुन सक्छन् प्रधानमन्त्रीले गर्न सक्ने भन्दै आज चाहिँ ड्याङ्गै ठोकिदिनु भयो। यसका तर्क वितर्क विभिन्न खालका कुराहरू आइरहेछन् पक्ष विपक्षमा। कसरी हेर्ने, संविधानले के भन्छ, सिधा त्यहाँबाट जाउँ आज हामी। धन्यवाद। वास्तवमा यो संविधानको गन्तव्य एक प्रकारले असजिलो भनौँ, अप्ठ्यारो भनौँ, अथवा बाटो बिराएको जस्तो छ। तथापि यो संविधानको अहिले कायम रहेको संविधानको धारा 85ले यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ भनेपछि यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक भनेपछि विघटन हुन सक्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। तर त्यसै गरेर अब हुन त अब यो कानुनी संवैधानिक प्रश्नहरू हुन्, यसको बारेमा छलफल वाद विवाद आदि इत्यादि त चल्छन् नै। तर के हो भनेदेखि अगावै विघटन भएमा बाहेक भन्दाखेरि चाहिँ संविधानको धारा 76, त्यो 76 को व्यवस्था चाहिँ के हो भने निर्वाचनद्वारा कुनै राजनीतिक दलले स्पष्ट बहुमत ल्याउन सकेन, कुनै राजनीतिक दलले कोलिसन गरेर पनि आफूले चलाउन सकेनन्, अथवा कुनै एउटा संसद सदस्यले म बहुमत सदस्यहरूको सहमत लिएर बहुमत पुर्याउँछु भन्ने कुरा पनि टिकाउन सकेनन् भने त्यस्तो अवस्थामा र अर्को कुनै लार्जेस्ट पार्टी बहुमत चाहिँ छैन, तर मनमोहन अधिकारीको गभर्मेन्ट थियो नि पहिले सबैभन्दा ठुलो दलको हैसियतले, त्यस्तो अवस्था पनि भएन भनेदेखि, त्यो टिकेन भने अनि प्रतिनिधि सभाको निर्वाचनको लागि त्यो प्रतिनिधि सभा विघटन गरेर नयाँ प्रतिनिधि सभाको निर्वाचन हुने हो भन्ने एउटा कुरा छ। अथवा हामी कानुन व्यवसायीहरूको बिचमा अथवा राजनीतिक दलहरूको बिचमा पनि होला। तर अहिले यो संविधान बमोजिम नेपालको संसदमा 2/3 बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हो। यो भाषाको लागि भन्ने हो कि अब यो राजनीति र कानुन भन्ने हो, म ध्यान दिनलाई आग्रह निवेदन गर्छु। संसदीय दलको नेता प्रधानमन्त्री भएको हो। नेकपा एमाले अथवा माओवादी उनीहरू चुनावमा पार्टीको नाउँमा चुनाव लडे होला, जे गरे होला, तर त्यो पार्टीलाई भोट दिने सबै मान्छे त नेकपा होइनन् नि। ती राजावादी पनि कोही होलान्, कोही अरू धर्मवादी पनि होलान्, मठ मन्दिरका पण्डित पुजारीहरू पनि होलान्। त्यसैले त्यो नेपाली जनताको 2/3 बहुमत नेकपा पार्टीको नाउँमा संसदीय दलले प्राप्त गर्यो र त्यो संसदीय दलले केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री नियुक्त गर्यो, बनायो, अथवा नेता छान्यो, राष्ट्रपतिले प्रधानमन्त्री बनाउनु भयो भनेपछि केपी ओली शर्माजी संसदीय दलको नेता भएर प्रधानमन्त्री भएको मान्छे, तपाईले नेकपाको पार्टीको कार्यालयबाट, पार्टीको बैठकबाट, पार्टीको स्थायी कमिटीबाट, पार्टीको सचिवालय बैठकबाट अल्पमत बहुमत गरेर प्रधानमन्त्री आएको पनि होइन।
त्यहाँबाट तपाईँले विस्थापित गर्न सक्नु पनि हुन्न। र अब अर्को कुरा के छ भने अहिले 2/3 बहुमतको सरकार त छ, तर सरकारमा रहेको सत्ताधारी दलले नै एउटाले अर्कालाई भ्रष्ट, अपराधी आदि इत्यादि जे भन्ने गरेको छ। यो झगडाको लामो श्रृङ्खला सबैलाई थाहा छँदैछ, अहिले स्मरण मात्रै गर्ने हो। तर यही संविधानको धारा 91ले संसदमा एउटा दलको सभामुख भयो भने अर्को दलको उपसभामुख हुन्छ, र सभामुख पुरुष भयो भने उपसभामुख नारी हुनुपर्छ, महिला हुनुपर्छ भन्ने व्यवस्था गर्दै संवैधानिक परिषदको समेत व्यवस्था गरेको छ। संसदले गुठी विधेयक ल्यायो, त्यो पनि काम लागेन। त्यसै गरेर नागरिकता विधेयक रोटी र बेटी भने त्यो पनि काम लागेन। भन्नुको अर्थ मैले के निवेदन गरेको भने यो संसदले आफ्नो काम गर्न नसकेको कुरा त आफ्नो ठाउँमा छँदैछ। मैले तपाईँलाई आफ्नो सभामुखसम्म छान्न सक्दैन 2/3 बहुमतको सरकार संसद, तर 2/3 बहुमतको सरकारले किन उपसभामुख छान्न सक्दैन भने सभामुख एउटा पार्टीको हो भने अर्को पार्टीको उपसभामुख हुनुपर्छ। बाबा तपाईँको प्रमुख प्रतिपक्षी दलको त 25% भोट नपुगेर अधिवेशन बोलाउनलाई 25% नपुगेर दरखास्तसम्म गर्न सक्नुहुन्न, अनि त्यस्तो पार्टीको मान्छेलाई उपसभामुख बनाउनु यो संविधान काम लाग्ने भयो? अनि यो संसद काम लाग्ने? लामो व्याख्यामा जान्छ। प्रधानमन्त्री संवैधानिक छ यो कदम हो। संवैधानिक यसकारणले छ किनभने संसद 5 वर्ष चल्नुपर्छ भन्ने सिद्धान्त के हो भने संसदले आफ्नो कोर्स, आफ्नो काम कार्यवाही गर्नु पर्यो, चल्नु पर्यो। प्रधानमन्त्री अहिले न संसदमा यी अहिले जे जति विधेयक सिधेयकवाला कुरा गर्नु न तिनीहरूलाई एक्जिक्युट गर्न सक्नुहुने भयो, न प्रधानमन्त्रीजी आफ्नो पार्टीमा निर्विवाद रूपले अब स्थायी कमिटी के अरे उहाँको सचिवालयमा जे देख्नुभयो। त्यसकारणले गर्दा अब यो संसदलाई विघटन गरेर म फ्रेस म्यान्डेटमा जान्छु भन्नका लागि त संसदमा 2/3 नेपाली जनताको बहुमत मैले प्राप्त गरेको छु भनेदेखि त्यो मैले संसद विघटनको सिफारिस गर्ने लोकतान्त्रिक संसदीय पद्धतिको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको सम्मान हो। यो तपाईँले यहाँ लेख्या छैन होइन कि अगावै विघटन भएमा बाहेक 5 वर्ष संसदको कार्यकाल हुन्छ भनेपछि अब बहुमत भएर प्रधानमन्त्री हुने, मन्त्री हुने अथवा सभामुख सारा हुने, अनि 2/3 प्रतिनिधि सभा चाहिँ विघटन गर्न नपाउने भन्ने यो कुनै अर्थै होइन। प्रधानमन्त्रीजीले यो काम कार्यवाही संसदीय प्रजातन्त्रमा गर्न सक्नुहुन्छ। यो सैद्धान्तिक पनि छ र कानुनी पनि छ। तर कानुनले त योचोटि प्रधानमन्त्रीलाई त्यो अधिकारै दिएको छैन संविधानमा। यो अघिल्ला पटक थियो, तर यो पटक त किटेकै छैन भन्छन् त भने तपाईँ जस्तै वरिष्ठ अधिवक्ता अरू कुरो कहाँनिर बुझ्ने जनताले अब त्यसैले कन्फ्युज भयो नि त। जनताहरू कन्फ्युजमा नहुनका लागि म निवेदन गर्छु आम सञ्चारलाई पनि, हामीले अपनाएको संसदीय प्रजातन्त्र, त्यो संसदीय प्रजातन्त्रमा अब अल्पमतवाला, बहुमतवाला अथवा ग्रेटर पार्टीवाला, कोलिसन पार्टीवाला कुरा हामीले गरिसक्यौँ। अब त्यो नगरिरहँ, समय छैन। तर के हो भने अहिले 2/3 संसदको बहुमत अथवा आम निर्वाचनको बहुमत मैले प्रतिनिधित्व गर्छु र म संसदीय दलको नेता प्रधानमन्त्री हुँ भनेपछि यो संसदको बहुमतलाई प्रतिनिधित्व गरेर म सम्पूर्ण कार्यकारी अधिकार गर्न सक्छु भने त्यही अधिकारलाई प्रयोग गरेर यो संसदले अब फङ्सनेबल भएन भनेर म बहुमत अथवा 2/3 बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भन्ने कुनै यो संवैधानिक र सैद्धान्तिक संसदीय प्रणालीको आधारै भनेको प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नु यो व्यवस्थामा प्रधानमन्त्रीको विशेष अधिकार भित्र पर्छ। त्यसलाई किटेर व्याख्या गर्नु पर्दैन होइन कार्यकाल, किनभने अगावै विघटन भएमा के भने चाहिँ त्यो अगावै विघटन भने चाहिँ के त यहाँ यही त कुरा छ। अगावै विघटन भएमा बाहेक भन्दाखेरि अरू कान व्यवसायी साथीहरूले भनिराख्नु भयो होला तपाईहरुसँग कुरा गर्दा संविधानको धारा 57 को कुरा गर्नु भएको छ उहाँहरूले। अब जस्तो एकैछिन संविधानको धारा संविधानको धारा 76 को कुरा गरिराख्नु भएको छ उहाँहरूले। तर के हो भनेदेखि संविधानको धारा 76 को अहिलेको पार्लियामेन्टै होइन,
अहिले त 2/3 बहुमतको पार्लियामेन्टको प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीले संसदको अगावै विघटन गर्नु भयो भने त्यो प्रधानमन्त्रीको त्यो स्टेप नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रतिकूल हो भन्ने कुरा तपाईँलाई लाग्यो भने तपाईँ निर्वाचनमा जानुहोस् न, उसलाई पराजित गरिहाल्छन् नि जनताले। होइन भने प्रधानमन्त्रीलाई तपाईँ काम गर्न पनि नदिने र तपाईँ संसदीय दलको बैठक बोलाएर हटाउनुहोस् न, संसदीय दलको बैठक पनि नबोलाउने, अनि त्यही संसदीय दलको बैठकले म प्रधानमन्त्री हुने, अनि तपाईँ पार्टीको बैठक बोलाएर संसदीय दलको नेता हट्छ र? यसकारण प्रधानमन्त्रीले अहिले संसद विघटनको जे सिफारिस गर्नुभएको छ यो संसदीय मूल्य मान्यता सिद्धान्त र संविधानको प्रतिकूल होइन। ठिक छ, अर्को सरकार बन्ने अवस्था हुँदा हुँदै चाहिँ संसद विघटन गर्न सक्नुहुन्न प्रधानमन्त्रीले भन्छन् नि। अर्को सरकार बन्न सक्ने अवस्था त छ त, उहाँ अल्पमत परेपछि अनि संसद विघटन गर्नु यो चाहिँ राजनीतिक नैतिक या कानुनी आधारमा बलियो भयो त प्रधानमन्त्री 2/3 को हुनुहुन्छ। मैले भर्खरै विनम्रताका साथ निवेदन गरेँ, वैकल्पिक सरकार बन्नका लागि तपाईँले मलाई संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याएर हटाउनु पर्यो नि। तपाईँले मलाई संसदीय दलमा ल्याएर अविश्वासको प्रस्ताव ल्याएर हटाउन पनि नहटाउने, म 2/3 को प्रधानमन्त्री हुने, अनि त्यहाँबाट मैले विघटन गरेँ भने 2/3 विघटन गरेको भएन। म 2/3 प्रतिनिधित्व गर्दिनँ भन्ने कुरा संसदीय दलमा प्रमाणित गर्नुहोस् न, तपाईँ पार्टीमा देखाएर हुन्छ। यस कारणले गर्दाखेरि तपाईले म फेरि प्रधानमन्त्री भएको त संसदीय दलको निर्णय हो। नेकपाबाट चुनाव लडे होला, म जस्तै अरू साथीहरू पनि आउनुभयो होला, तर के हो भने संसदीय दलले मलाई नेता नछानिकन त राष्ट्रपतिले मलाई प्रधानमन्त्री नियुक्ति गर्नुभएको होइन नि। त्यसकारण म जहाँबाट प्रधानमन्त्री भएँ त्यहाँ म अल्पमत पर्या देखाउनुहोस् त। त्यो मौकै उहाँले दिनु भएन नि। अविश्वास आउनुभन्दा तपाईलाई मौका दिने उहाँले हतार संसदको विघटन गरिदिनु भयो, मैदान मास्दिनु भयो, अब खेल कसरी खेल्ने होइन। तपाईलाई मौका दिने र नदिने होइन, हामी संविधान र कानुनका कुरा पनि गर्ने, अनि मौका दियो कि दिएन पनि भन्ने। तपाईँ संसदीय दलमा तपाईँले पार्टीभित्र एउटाले अर्कालाई भ्रष्टाचारी, अर्काले अर्कालाई ज्यान मारा भनेको कति वर्षौँदेखि हामी सुनिराखेका छौँ, अझै मौका भएन भने त्यो तपाईँ संसदीय दलको बैठक बोलाएर संसदीय व्यवस्थाको मान्यता बमोजिम संसदीय दलको नेताबाट मलाई हटाउनुहोस्। होइन भने म संसदको 2/3 बहुमतलाई प्रतिनिधित्व गर्छु भन्नुको अर्थ त्यो सम्पूर्ण नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताको लोकप्रिय 2/3 बहुमतलाई म प्रतिनिधित्व गर्छु भनेको अहिले जसले विरोध गरिरहेछन् उनीहरूको मतको पनि त्यहाँ प्रतिनिधित्व भयो। किनभनेदेखि प्रचण्ड माधव नेपालको समेत मतले आज संसद विघटन गर्यो हो, किनभने उहाँहरूले पनि मलाई संसदीय दलको नेता बनाउनु भयो। कहिले हटाउनु भयो मलाई? नहटाइन्जेल प्रचण्डजीले मलाई प्रधानमन्त्रीको लागि सिफारिस गर्नुभयो होइन, माधव नेपालजीले गर्नुभयो होइन। यस कारणले गर्दाखेरि म संसदीय दलको नेताबाट जबसम्म तपाईँले मलाई विस्थापित गर्नुहुन्न, 2/3 को प्रधानमन्त्रीले गर्न नसक्ने संसदीय प्रजातन्त्रमा के हुन्छ? अझ बेला जस्तो ठाउँमा त लोग्ने मान्छेलाई आइमे मान्छेलाई लोग्ने मान्छे भन्दा बाहेक अरू सबै बनाउँछ भन्छ त। अनि त्यही संसदीय व्यवस्था ल्याउनु भएको होइन। यस कारणले गर्दाखेरि संसदीय सिद्धान्त, मूल्य, मान्यता, संवैधानिक व्यवस्था फेरि पनि होइन प्रधानमन्त्रीले गर्न पाउँदैन, अर्को वैकल्पिक सरकार भन्छ। 2/3 प्रतिनिधित्व गर्ने म अर्को सरकार बनाउने देखाउनुहोस् त। 25% नपुगेको विपक्षी छ, कसले वैकल्पिक सरकार बनाउन सक्छ? मेरै पार्टीभित्र कुरा गर्ने हो भने मलाई अविश्वास गरेर हटाउनुहोस्। हटाउनुहुन्छ, कहाँबाट हटाउनुहुन्छ? संसदीय दलबाट हटाउनुहोस्। तपाईँले पार्टीको बैठक गरेर हुन्छ भनेको आफ्नो पार्टीभित्र यदि संसदीय दल मार्फत उहाँलाई जे कारबाही गर्ने अथवा हटाउने विषय नगर्ने बेलासम्म 2/3 मत केपी ओलीसँग छ संसदमा। वैकल्पिक सरकार भन्ने हामीले प्रतिपक्षलाई मात्र भन्नु पर्यो यतिखेर हो। प्रतिपक्ष वैकल्पिक सरकार जे भन्ने उसँग 25% पनि छैन। सरकार बनाउनेदेखि संसद आह्वान गर्न सक्ने पनि हैसियत नभएका कारणले प्रधानमन्त्रीको यो कदम संवैधानिक छ हो। किनभने संविधानको धारा 91 बमोजिम प्रतिपक्षीले सकेको भए त त्यो शिवमाया तुम्बाम्पे कानुन मन्त्री बन्दाखेरि अहिलेसम्म संसदमा उपसभामुख छैन त। किनभने अर्को दलको नेता बनाउनु पर्छ उपसभामुख, महिला पुरुष सभामुख भयो भने उपसभामुख महिला चाहिन्छ। त्यो त पुर्याउन सक्दैनन्, त्यो 2/3 को प्रधानमन्त्री हुँ म। यस कारणले गर्दाखेरि यो संसदै फङ्सनेबल भएन।
भनेदेखि प्रधानमन्त्रीले 2/3 प्रधानमन्त्रीले संसदीय दलको नेताले अहिले प्रचण्डजी, बाबुरामजी अथवा माधव नेपालजीहरू जे भने पनि माधव नेपाल प्रचण्डजी समेतको अहिले संसदीय दलको नेता म हुँ, मलाई विस्थापित गर्नुहोस् अनि मात्रै तपाईँ विकल्प पाउनु होला। न विकल्प छैन, कहाँ छ विकल्प अर्को प्रधानमन्त्री बन्ने? त्यसपछि अहिलेको संसद विघटनमा चाहेर नचाहेर सहमत असहमत जेसुकै भएर पनि त्यहाँ प्रचण्ड, झलनाथ, माधव सबै पनि इन्गेज छन्। तपाईँको खुसीले कानुनी रूपमा चल्छ इन्गेज भयो त्यहाँनिर, होइन? संवैधानिक रूपले, राजनीतिक रूपले, नैतिक रूपले तपाईँको संसदीय दलको नेता म होइन। प्रचण्डजी तपाईँको संसदीय दलको नेता म होइन, तपाईँ संसद सदस्य हो, पार्टीमा पो तपाईँ अध्यक्ष हुनुहोला। माधव नेपालजी तपाईँ संसद सदस्य, तपाईँको संसदीय दलको नेता म होइन, मलाई कहिले हटाउनु भयो? अनि कहाँ देख्नुहुन्छ तपाईँ पार्लियामेन्टमा अर्को सरकार बन्ने विकल्प? यस कारणले गर्दा 2/3 प्रधानमन्त्री प्रतिनिधित्व गर्ने प्रधानमन्त्री म छु भने त म 2/3 प्रतिनिधित्व गर्दैछु, अर्को संवैधानिक विकल्प छ भन्ने कुरा त सधैँ दिमागले त भन्दैन। यो कुरा त भनेको वैकल्पिक अवस्था, सरकार बन्न सक्ने अवस्था रहेसम्म संसद विघटन गर्नु मिल्दैन। त्यो बेग्लै कुरा हो। कुरामा टेक्ने हो भने पनि त्यो पनि छैन। टेक्ने हो, वैकल्पिक सरकार बन्न सक्ने अवस्था छैन। हामी हो भने पनि अथवा किञ्चित यो कुरा नभनौँ न, स्पष्टै हो। होइन, सिधा कुरा। अहिले घाम लागेको छ भन्ने कुरा भन्ने हो भने अब होइन, अलिकति छेउछेउमा बादल छ, उता चिसो चिसो भएको प्रश्न त्यो होइन। जब म 2/3 संसदको संसदीय दललाई नेतृत्व गरेर प्रधानमन्त्री छु भने त्यो एउटा संसदमा 4वटा 2/3 त हुँदैन होला नि त। त्यो 2/3 मसँग छ। अब वैकल्पिक बहुमत 51 कहाँबाट आउँछ भने? 2/3 को नेतृत्व गरिरहेको मान्छेले संसद चाहिँ किन विघटन गर्नु पर्यो त भन्ने प्रश्न आउँदैन त यहाँ? हो, किनभने मलाई मेरो पार्टीबाट अथवा त्यही मेरो 2/3 को संसदीय दलको काम कार्यवाहीबाट, चाहे गुठी विधेयकका कुरा गर्नुहोस्, चाहे नागरिकताका कुरा गर्नुहोस्, चाहे मेरै पार्टीभित्रको कहिले यो भ्रष्टाचारीको भनेर तपाईँ आरोप लगाएको कुरा गर्नुहोस्, कहिले के कुरा गर्नुहोस्, त्यो सम्पूर्ण कुरा गरिसकेपछि यो कोरोना महामारी लगायतको यत्रो महामारीमा पनि सरकारको प्रभावकारिता गतिविधि नदेखिएको कुरा भन्नुहोस्। अनि गाउँ गाउँमा गुट गरेर तपाईँको गुटले एउटा चाहिँ भेला गरेछ प्रचण्डजीको, अनि केपी ओलीजीको अर्को गुटले गरेछ, माधव नेपालजीको अर्को गुटले गरेछ। यो सबै गर्ने संसद सरकारले के काम गर्यो? नेपाली जनताका लागि यो संसद राख्नु पर्यो। यस कारणले गर्दा फेरि पनि मैले भने ठिक छ, यी सबै तफसिलका कुरा होलान्, तर एउटा पार्लियामेन्टमा 2वटा 2/3 हुँदैन। 2/3 प्रतिनिधित्व म गर्छु भने तपाईँ 25% नपुगेर बसेको हो, यो राडे रुवाई नगरे हुन्छ। 2/3 सरकारको नेतृत्व जसले गरेको छ अथवा त्यो संसदीय दलको नेताले संसद विघटन गर्ने हैसियत राख्छ, त्यही अनुरूप संसद विघटन भयो। होइन भने तपाईँले विकल्प देखाउनुहोस् न त। 2/3 को संसदीय दलको नेता म, यसमा विवाद छैन। अर्को देखाउनुहोस् न त बहुमत। जम्मा 100 मा 75 मसँग छ, अथवा 75 पनि होइन, 50-80 मसँग छ। अब त्यहाँ 51 अर्को देखाउनुहोस् त, कहाँबाट आउँदो रहेछ? यस्तो कुरा गर्नुहुन्छ। संसदको विशेष अधिवेशन मगाउने बेलामा 83 जना सांसदले हस्ताक्षर गरे, भलै त्यो गर्न पाएनन्। तर संसदीय दलमा उहाँ चाहिँ एक ढङ्गले अल्पमतमा परेको व्यवहारिक पक्ष त त्यहाँनिर थियो नि। यो हिसाबमा यी तर्कहरूले काम गर्दैनन्। होइन, तपाईँ कानुन र व्यवहार नजोड्नुहोस् न। व्यवहारमा त उहाँहरूले के गर्नुभयो। अहिले हामीले हाम्रो छलफलको विषय उठायौँ, प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्न पाउँछ कि पाउँदैन, संवैधानिक कि असंवैधानिक? किनभने वैकल्पिक सरकार बनुन्जेल विघटन हुँदैन। खोइ वैकल्पिक सरकार, म 2/3 को प्रधानमन्त्री, मलाई विकल्प देखाउनुहोस् न। वैकल्पिक सरकार बन्ने आधार छैन। त्यसो भए वैकल्पिक पर्यो। अब होइन, मैले त फेरि पनि निवेदन गरेँ, संविधानको धारा 91 बमोजिम यो 2/3 को सरकार, किनभने मेरो 2/3 को सरकार छ, उपसभामुख विपक्षी दलको बनाउनु पर्छ। मेरो 2/3 को सरकार छ, त्यो विपक्षी दलको पनि बनाउनु पर्छ र महिला पनि बनाउनु पर्छ। पुरुष सभामुख मेरो पार्टीको छ। अब यो संसदले त उपसभामुख पनि बनाउन सकेन। यो संसदको काम के छ? अनि मैले बनाइदिने तपाईँलाई अर्को दलको, अनि अर्को दलको 25% पनि छैन। अनि मेरै पार्टीका साथीहरूले भोट हालेर
संसदमा म नेकपाको संसद सदस्य छु भने मैले नेपाली काङ्ग्रेसको अर्को सदस्यलाई भोट हालेँ भनेदेखि व्हिप लाग्दा मेरो संसद सदस्य चेट हुन्छ कि हुँदैन? यस्तो अनि कहाँ छ? तपाईँ विकल्प देखाउनुहोस् न। यसै कारण प्रधानमन्त्रीले संसदीय व्यवस्थामा त्यो पनि 2/3 बहुमत जहाँ वैकल्पिक सरकार बन्न सक्ने स्थिति छैन भने प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन। गन्दाखेरि मात्र 2/3, अब काम गर्दाखेरि के तिहाई तिहाई हो कि तुहाई भन्ने खालि होइन त्यसो 2/3 गन्दा 2/3, तर काम त गर्न सकिँदैन। तपाईँले प्रशस्त उदाहरणहरू दिनु पनि, उपसभामुख बनाउन सक्दैन, के गर्न सक्दैन, फेरि विपक्षीका कारण होइन आफ्नै पार्टीका मान्छेले गर्दाखेरि सरकारले काम गर्न सक्दैन भने त्यसलाई विघटन गरिदिनु पर्यो। मलाई नेपाली जनताले लोकप्रिय मत दिए, म संसदीय दलको नेता भए, भट्टराईजी तिमी चाहिँ प्रधानमन्त्री भएर 5 वर्ष काम कार्यवाही गर्नु, तपाईँ मेरो पार्टीको भएर कहिले छिर्की लगाउनुहुन्छ, कहिले राति मिटिङ गर्नुहुन्छ, कहिले मलाई भ्रष्टाचारी भन्नुहुन्छ, कहिले अपराधी भन्नुहुन्छ, सबै कुरा हो। संसदीय दलको सदस्य नेताबाट हटाउनुहोस् न। त्यो कुरा चाहिँ गर्नुहुन्न, बाँकी सबै गर्नुहुन्छ, त्यही कुरा चाहिँ गर्नुहुन्न। त्यसको परिणाम सक्नुहुन्न, त्यसैले गर्नुहुन्न। मलाई मेरो नेकपा स्थायी कमिटीले मलाई प्रधानमन्त्री बनाएको, मलाई नेकपा सचिवालय बैठकले प्रधानमन्त्री बनाएको। प्रधानमन्त्री बनाउने निकाय एउटा छ, राजीनामा अर्को निकायमा माग्नुहुन्छ तपाईँ भनेको। यदि त्यसै हो भने त उनीहरूले के गरी पनि हटाउन सक्दैन थियो। संसद किन विघटन गर्नु पर्यो? संसदीय दलमा आफ्नो बहुमत कायम रहेको भए संसद विघटन किन गर्नु पर्यो? ठिक छ भए भन्ने सम्भावना सपोजिसनका कुरा आफ्ना ठाउँमा होलान्, तर अब तपाईँले भनेको कुरालाई यदि एडभर्स कुरा गर्ने हो भने केही गर्न सकेन भने होइन, केही पनि गर्न नसक्ने यो पार्लियामेन्ट किन चाहियो, विघटन गरिदिए पनि हुन्छ भने पनि भयो। अनि फेरि अर्को कुरा, होइन तेरो 2/3 छँदैछ, तैँले खुरुखुरु काम गरेको भए हुन्थ्यो नि, किन विघटन गरे? तर के हो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीय प्रणाली, संसदीय व्यवस्था बमोजिम जे काम कार्यवाही गतिविधि गर्नुपर्ने आदि इत्यादि हो, त्यो कुरा मेरै संसदीय दल होइन कि मेरै पार्टीबाट मलाई अवरोध र बाधा व्यवधान भयो, त्यसैले मैले डिसल्भ। अब राष्ट्रपतिकोमा गएको छ, सायद हामी यो रेकर्ड गर्ने बेलासम्म स्वीकृत भएको छैन होला। होइन, अब एउटा सम्भावित परिदृश्यबारे थोरै चर्चा गरौँ न। अस्वीकृत गर्ने सम्भावना त सायद नहोला कि अब यसरी गर्ने नगर्ने राष्ट्रपतिले के गर्न सक्नुहुन्छ भन्ने एउटा बहस छ। एउटा चाहिँ कार्यकारीले सिफारिस गरेको जेसुकै भए पनि अचेरम छ पालना गर्नुपर्छ, राष्ट्रपतिले गर्नुपर्छ भन्ने विषय छ। अर्को चाहिँ उहाँले विचाराधीन राख्न सक्नुहुन्छ या यसलाई चाहिँ अस्वीकृत गर्नुहुन्छ भन्ने तर्क पनि गर्छन् नि। यसमा के बोल्छ संविधान? मलाई लाग्छ राष्ट्रपतिले त्यस्तो गर्न सक्नुहुन्न। हाम्रो अहिले यो भएको संविधानको धारा 66 को 2 उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानसाथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ। यसकारणले गर्दाखेरि राष्ट्रपतिजीले 2/3 बहुमतको प्रधानमन्त्रीले सिफारिस गरेको संसद विघटन सम्बन्धी प्रस्तावलाई नामञ्जुर गर्ने संवैधानिक र कानुनी अधिकार छैन। राष्ट्रपतिले चाहेर रोक्न सक्ने अवस्था होइन। राष्ट्रपतिले चाहेर रोक्न सक्ने हो भने त उहाँ आफै प्रधानमन्त्री भइहाल्नुहुन्थ्यो नि, उहाँ आफै पार्लियामेन्टको सदस्य हुनुहुन्थ्यो नि। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले इन्कार गर्न, राष्ट्रपतिले संविधान त पनि इन्कार गर्न मिल्दैन। कार्यकारीले गरेको सिफारिसमा या मन्त्री परिषदले गरेको सिफारिसमा तोक लगाउनुको विकल्प राष्ट्रपतिसँग छैन। त्यसको विषय अब कोर्टसम्म चाहिँ जाला, जाने नै भयो। फेरि कोर्टले के निर्णय गर्ला आफ्नो ठाउँमा छ, यो विषय कम्तीमा अदालतसम्म जाने भयो होइन। अब कोर्टकै कुरा गर्ने हो भने पनि संसदीय सुनवाईद्वारा हाम्रो सर्वोच्च अदालत अथवा संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति हुन्छन्। त्यही संसदीय सुनवाई अन्तर्गत सर्वोच्च अदालत भएको हो। अब त्यही संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ।
त्यही संवैधानिक परिषदको सदस्य प्रधान न्यायाधीशजी हुनुहुन्छ। अनि त्यही कमिटीले सिफारिस गरेको कुरामा त्यसको संवैधानिकता र असंवैधानिकता प्रधान न्यायाधीशजीले कति हेर्नुहुन्छ अब समयले देखाउँछ, प्रतीक्षा गरौँ। प्रतीक्षा गरौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई। धेरै धन्यवाद। हस्, धन्यवाद, प्रणाम, नमस्कार।